लहर चाहिँ बागमती खोला नि बढेछ है त। हाम्रो चाहिँ यो बागमती खोला हो, हाम्रो चाहिँ गएको जाने बाटोमा छ। हामीले बागमती नाम राखिदियो कि हामी चाहिँ गएको जाँदैछौँ। यिनीहरू मेरो साथीहरू हुन्। यिनीहरू चाहिँ अब हातसँगै हिँडेछन् बाटोमा। यिनीहरूलाई साइकल चलाउन आउँदैन, साइकल किनेर घरमा राखेका छन् अनि हातसँगै हिँडेछन्। यिनीहरूले गर्दाखेरि हामी पनि हिँडेर जानु परिरहेछ, साइकल डोऱ्याएर जानु परिरहेछ। अनि हाम्रो चाहिँ यो गएको जाने बाटो हो। हामी चाहिँ ठाउँ ठाउँमा जेब्रा क्रसिङ गर्नुपर्छ, सिग्नल हुन्छ, वेट गर्नुपर्छ होइन। टक्क सबैले रुल्स फलो गरेर हुन्छ, गाडी नहुँदा पनि सिग्नल वेट गर्नुपर्छ प्रायः ठाउँमा। अनि यो चाहिँ माथिबाट ट्रेन हिँड्छ, अनि यो चाहिँ ट्रेन मुनि हो क्या। अनि त्यही भएर कस्तो देखिन्छ यहाँनिर, यो नयाँ हो ट्रेन हिँड्ने बाटो, त्यो चाहिँ पुरानो हो। पुरानो ट्रेनहरू हिँड्ने बाटो चाहिँ अलिअलि घुद्रुघुद्रो आवाज आउँछ, नयाँको चाहिँ आवाज आउँदैन है। नयाँ चाहिँ सर हिँड्छ है। यो चाहिँ मेरो रुम पार्टनर हो। अनि हेर यस्तो बिन्दास पारामा आएको छ है, गएको पनि हेडफोन सेडफोन बोकेर टक्क हेर भित्ति पारामा होइन, ठ्याक्कै माग्ने बुढाको सालो बान्द्रे जस्तै देखिन्छ नि त होइन, साइकल चलायो उस्तै फिलिलि। अनि हामी गएको गएर चाहिँ अब साथीहरूलाई साथीहरूसँग भेटेर पढियो। पढिसकेपछि साथीहरू अब गएकोमा खाजा खाने टाइमै कतिखेर भने थाहा भएन कि, दस दस मिनट भेटिँदो रहेछ। कतिखेर खाजा खाने, के खाजा खाने, अरूले के खान्छन् थाहै भएन। अब गएको त सक्यो, गएको सकेपछि फेरि साथीहरू नजिकै एउटा कोवेन छ समुद्रको छेउमा, समुद्र पनि हेरिने, त्यहाँनिर एकदम पपुलर प्लेस हो, घुम्न जाउँ भन्छन्। ल जाउँ न त जाउँ, भोक लागे पनि अब कता भनेर गइयो साथीहरूसँग। अब जाउँ भनेपछि जानु परिहाल्यो, अनि घुम्नलाई निक्ल्यौँ होइन। अनि एकदमै राम्रो रहेछ है। अनि बाटो बाटोमा होइन, अग्ला अग्ला घरहरू, यस्तो बाटो दामी पिच्छ नि, फुटपाथ पनि कति ठुलो क्या। सबै कुरा जापानको चाहिँ यस्तो छ है। अब जापानको बारेमा कुरा गरौँ है, व्यवस्थित छ क्या, पेटी व्यवस्थित, सडक व्यवस्थित, घरहरू व्यवस्थित होइन, टक्क कहाँनिर के टक्क सबै व्यवस्थित छ क्या। ल हेर्नुहोस् न, यो भुइँको पनि यो टायल होइन है त, नेपालको चाहिँ यस्तो टुक्रा टुक्रा टायलहरू हुन्छ, यो टायल होइन है त, यो ढलानमै यो पछि उ गरेर छ है, बुट्टा हानेछ है। त्यति राम्रो पिच छ क्या, हाई क्वालिटीको पिच छ है, त्यही भएर यो भत्किँदैन क्या। अनि भत्के पनि टाली हाल्दो रहेछ, ठाउँ ठाउँमा चाहिँ टाली पनि भेटिन्छ। अनि हामी हिँड्दै हिँड्दै गयौँ है। त्यसपछि हाम्रो धेरै पनि लाग्दैन थियो क्या, त्यहाँबाट 5 मिनट जति त लाग्थ्यो, त्यही भएर हामी हिँड्दै हिँड्दै गयौँ। अनि सो त्यहाँ नजिकै पुग्यौँ हामी, अब चाहिँ पुग्न लागिसक्यौँ। अनि मेरो साथी चाहिँ हो यो, साइकल लिएर लखर लखर अगाडि र पछाडि हिँडिरहेको छ, अनि मेरो साइकल चाहिँ अर्को साथीले डोराइरहेको छ। अनि भिडियो बनाइदिउँ न भनेको, कस्तो खालको भिडियो बनाउने भन्ने थाहा भएन। भिडियो त बनाइदिउँ नि, एउटा कन्टेन्ट त हाल्नु पऱ्यो अब भनेर भिडियो बनाउनु थाल्यो। त्यसपछि हामी जेब्रा क्रसिङ हुँदै हुँदै क्रस गर्दै गर्दै हामी गयौँ। गइसकेपछि हामी यहाँनिर चाहिँ यो पुल हो है, यहाँ चाहिँ माथिबाट जान मिल्छ, तलबाट चाहिँ सिग्नल वेट गर्नुपर्छ नि त, त्यही भएर हामी माथिबाट गएको। ल हेर यो फुल हेर है, कस्तो राम्रो छ। यहाँ कसैले फुल टिप्दैन क्या, एउटा फुल पनि होइन, कति धेरै मान्छेको भिडभाड हुन्छ तर एउटा फुल पनि कसैले टिप्दैन क्या। नेपालमा हो भने त आम्बा पशुपतिको फुल त मान्छेले चोर्ने होइन, तिन कुनेको रात रात हराएको अभिज्ञता छँदैछ। अनि यहाँ चाहिँ कसैले टिप्दैन, अनि अब अरूले त टिप्दैन, हामीले पनि टिप्ने कुरा भएन, अनि हामी पनि त्यत्तिकै सुध्रिनु परिहाल्यो, नेपालमा चाहिँ जस्तै भयो नि। अनि यसरी नै ल, यो पुलमाथि बसेर चाहिँ मैले गट्ठाघरमा योभन्दा पहिला भिडियो बनाएको थिएँ, ललितपुरमा पनि भिडियो बनाएको थिएँ होइन। सो यस्तो दामी छ है भ्यू, तर माथिबाट हेर्दै थाहा हुन्छ क्या रोडको क्वालिटी चाहिँ एकदमै हाई, कस्तो खतरा छ भनेर के। अनि यसरी नै पुलमा बसेर भिडियो बनाएको थिएँ, घरहरू हेर ल कस्तो अग्ला अग्ला घरहरू हेर भनेर, के कुरा गर्नु अब अग्ला घरको। अनि हामी घुम्नलाई अझै जाँदैछौँ, अब हामीलाई लाग्छ टाइम एकैछिन। ल हेर यस्तो दामी छ नि, यहाँनिर कसैले पनि लेन क्रस गर्दैन है, त्यो नेपालको जस्तो काङ्ला कुनु अर्को लाइनबाट आउने, ओभरट्याक गर नगर भन्ने ठाउँमा ओभरट्याक गर्ने कसैले पनि गर्दैन, हरन त कसैले पनि बजाउँदै बजाउँदैन। इभन साइकलको पनि घन्टी उँधो फर्काएर राखेको हुन्छ, साइकलको पनि घन्टी बजाउनु पाउन्न। अनि हामी पुल हुँदै हुँदै अगाडि बढ्यौँ। पुलमा चाहिँ यो ग्रिप छ है, नचिप्लिने खालको पानी पर्दैन, नचिप्लिँदो रहेछ। अनि अगाडि देखिएको चाहिँ यो पुल हो, यहाँ चाहिँ गाडी हिँड्छ है, यो तल्लो पनि पुल हो, माथिल्लो पनि पुल हो है, दुई तले पुल हो है त, यहाँबाट सरर गाडी हिँड्छ। अनि त्यहाँ यस्तो खतराले गाडी हिँड्छ नि, अनि त्यसपछि त्यो ठुल्ठुलो गाडीहरू क्या हुन्छ नि, त्यो कारहरू, त्यो विलासितको लागि युज गरेको कारहरू त आउँदाखेरि त यस्तो आवाज आउने नि, तल बसेर डरै लाग्ने क्या। अनि हेर्नुहोस् यस्तो खुल्ला ठाउँहरू धेरै भएपछि मान्छेको भिडभाड नहुने क्या, यहीँ तल हेर्नु, अब यहाँ मान्छे छैन होइन, तर त्यहाँ त्यत्रो खाली स्पेस छ क्या, पार्क जस्तो यताउता व्यवस्थित सबै कुरा छ क्या, दुबो सुबो हरियाली यता सबै कुरा व्यवस्थित गर्दै गर्दै एकदमै राम्रो भएछ क्या। अब सुरुमा त नराम्रै थियो होला, कसरी व्यवस्थापन गरेर बिस्तारै व्यवस्थापन हुँदै आयो होला। अनि मेरो साथीहरूलाई चाहिँ साइकल चलाउनु खासै आउँदैन, अनि डोऱ्याउनु चाहिँ रहर गर्छन्, अनि डोऱ्याऊ नि त डोऱ्याऊ भनेर डोऱ्याउनु दिएँ। ऊ चाहिँ मेरो साथी हो, रुम पार्टनर अघि नै मैले भनिहालेँ, उसलाई चाहिँ साइकल फेरि स्ट्यान्ड देखाउनु पर्छ जुनसुकै ठाउँमा, नि मान्छे हाल्ला भने डर भइसक्यो, अनि कुन दिन मान्छे हाल्यो भने के हुने हो भने थाहा छैन। अनि जहाँ जाँदै हामीले यहाँ पिक्चर देख्यौँ, पिक्चर कस्तो रहेछ भनेर निहालेर हेर्दाखेरि जो पिक्सल भनौँ न, पिक्सल फोटोमा पिक्सल हुन्छ नि त्यस्तै क्या, यत्रो टायल टायलमा छुट्छुट्टै रङ लगाएर टक्क बिचमा खाली पनि छ, यस्तो दामी दामी पिक्चर बनाएको छ है त।
राम्रो देखिँदो रहेछ फोटोमा, त्यस्तो नसुटिए पनि। सो हामी बिकोबे भन्छ यो ठाउँलाई चाहिँ, बिकोबे हामी घुम्न आउनु भनेकै ठाउँमा आइपुग्नु लाग्यो है त। यहाँनिर चाहिँ अब समुद्र छ क्या, समुद्र हेर्न पाइन्छ यहाँबाट। यहाँनिरबाट सानो सानो जहाज, ठुलो जहाज पनि हुन्छ, तर हामी जहाँ चाहिँ सानो जहाज रहेछ क्या। यहाँनिर अहिले ठुलो जहाज चाहिँ छैन, सानो सानो जहाज रहेछ होइन। र यहाँनिर चाहिँ यो सानो सानो जहाज हो, यसलाई चाहिँ बाँधेर राखेको छ यहाँ गुड्छ भनेर, पानीले हल्लाउँदै लान्छ भनेर। अनि ठुल्ठुलो जहाज पनि हुन्छ है। अनि ओरिएन्टल होटल, त्यो मोस्ट पपुलर होटल हो है यहाँको चाहिँ, यो एकदम खतरा है। यति ठुलो होटल छ नि, त्यो चाहिँ नेटमा हेर्दा पनि कोवे भनेर हान्दाखेरि त्यो फर्स्ट अफ फोटो ओरिएन्टल होटलकै आउँछ क्या, त्यति खतरा खाएको यो होटल। अनि त्यही साइडमा छौँ हामी चाहिँ अहिले। अनि मान्छे नभइकन नि यस्तो खुल्ला ठाउँको पार्किङ पनि कस्तो पैसा तिरेर पार गर्ने क्या मान्छेहरूले, होइन। खुल्ला ठाउँ छ, कहीँ बेरघार छैन, टक्क पैसा तिर्न मिसिन्छ, कति समय पार गर ठ्याक्क पैसा तिर्यो हिँड्यो क्या, एकदमै है इमान्दार क्या। यो है दुई तले पुल चाहिँ यस्तो खतरा छ नि, यहाँ माथिबाट खतरा ठुलो वान वान गर्ने कार जाँदाखेरि त होइन, सातो जाने तल त यार, यस्तो स्विट स्विट कुद्छ नि, कतिको स्पिडमा कुद्छ होला यार, त्यस्तो लाग्ने क्या, यति आउँदो छ नि फेरि आम्मामा। हामी चाहिँ अनि समुद्रको नजिकै आयौँ, फर्स्ट टाइम यति नजिकै आएको समुद्रको। म चाहिँ हाथिनँ अन्त, पानी त छुएको छैन समुद्रको, त्यहाँबाट त लगभग निकै तल छ यो पानी, दुई मान्छे जति नै तल छ, हातले छुने कुरा भएन। अनि हामी समुद्रमा त्यस्तो पौडी खेल्ने ठाउँतिर पनि कतै गएको छैन, अहिले फुर्सद पनि छैन। हामी यसरी घुम्न गएको चाहिँ खास हाम्रो अहिले ब्याङ्क कार्ड बनाएको छैन, अनि ब्याङ्क कार्ड नबनाए हुनाले हामी घुम्न गयौँ। अनि साइकल डोर्याउँदै यसो हिँड्यौँ समुद्रको छेउछेउ, यसो अरूले फोटोसोटो खिच्छ नि त्यो समुद्रमा, यसो हामी पनि फोटोसोटो खिच्दौँ, यसो साइकल डोर्याएर भिडियो सिडियो बनाइदिउँ भन्ने इच्छाले साइकल डोर्याउनु थालियो, भिडियो सिडियो बनाउनु थालियो होइन। टक्क त्यसपछि अगाडि बढ्दै गयौँ केही समय। अनि एकदमै है यहाँ चाहिँ मान्छेहरू राति धेरै घुम्न आउँछन् है, रात चाहिँ यति धेरै मान्छे हुन्छ नि। अनि यहाँ चाहिँ यो पुरानो भग्नावशेषहरू है, जस्तो यो कुनै यस्तो भएर भत्किएको थियो यसलाई यस्तो भनेर चाहिँ त्यसको तस्विरहरू राखिएको छ है त। यो चाहिँ त्यही आकाशे पुल हो, यो चाहिँ यस्तो अवस्थामा भत्किएको थियो भनेर चाहिँ होइन, कस्तो कस्तो भएको थियो भनेर यो संरचनाहरूको यहाँ तस्विरहरू राखिएको छ। अनि यो चाहिँ यहाँ लेखेको पनि छ है, यो के कारणले भत्किया, कतिमा भत्किया भनेर लेखिएको पनि छ। त्यही नै हो है त, यो लगेर घरहरू पुरै क्र्याक भएको छ है तलको। अनि यो चाहिँ कस्तो भने यस्तो भएको थियो, किन टाँसेर भने थाहा भएन, यो कारणले यति सालमा यति समयमा यस्तो भएको थियो है भनेर लेखेर टाँसेर रहेछ यहाँ। अनि दामी रहेछ यहाँ पनि। अनि यताउता घुम्यो हेऱ्यो, अनि अब फोटो खिच्ने भन्यो साथीहरू, अनि त्यहाँबाट फोटो खिच्न गइयो। अनि साथी आऊ न यसो समुद्रको छेउतिर आएछौँ, मेरो साइडमा हिँड्यौ त एउटा भिडियो बनाउँछु पछाडिबाट तिमीलाई नचिन्ने गरी भनेको उसले माने। अनि त्यसपछि भिडियो बनायो हामीले, त्यसपछि अलि अगाडि गयौँ। अगाडि गएपछि अब फोटोसोटो हानु नि त यहाँनिर समुद्रको छेउमा भनेर फोटो हान्नु थाल्यो। अनि एउटा दुइटा फोटो पनि खिच्छ आफूले होइन, अब फोटो त खिच्नु पऱ्यो, अब सबैले खिच्छन् होइन। अनि अहिले त झन् टिकटकको जमाना छ, टिकटक चाहिँ बनाइयो होइन, हामीले खास चाहिँ फोटो चाहिँ खिच्छौँ एक दुईवटा। अनि त्यसपछि यहाँ यो चाहिँ ओरिएन्टल होटल है, यस्तो दामी छ नि, यहाँको नेटमा हेऱ्यो भने यसको बारेमा पहिला देखाउँछ है। अनि यतातिर बजाजहरू, यतातिर घरहरू होइन, त्यो आकाशे पुलहरू दामी, साथीहरूले नि मैले फोटो खिचेँ, फेरि पालो पालो सबैले फोटो खिचेँ, उनीहरूले हाम्रो फोटो नखिच्नु है नखिच्नु भन्दै थिएँ। अब घुम्नसँगै गएपछि अब भिडियोमा अलिअलि त देखिने भइहाल्यो, त्यसको लागि सरी। त्यसपछि हामी यताउता घुम्दै हेर्दै थियौँ। सो अनि मलाई चाहिँ भोक लागिरहेको थियो, अब चाँडै फर्किने योजना बनाइरहेको थियो, उनीहरूले जाउँ जाउँ मलाई बाटो थाहा छैन भने उनीहरूले मात्रै गयो। अनि एकछिन साइकल अब चलाउँ त समुद्रको छेउमा, स्टन देखाउँ होइन, स्टन र स्टन होइन के अरे एड घुमाउन त, हामी त अब नेपालमा त लाइसेन्स निकाल्नु एड घुमाउनु पर्थ्यो, साइकल चलाइएको थिएन खासै नेपालमा। अनि यहाँ आएर चलाएर त साइकल पनि अब एक्सपोर्ट हुन लागिसक्यो अब। अनि त्यसपछि यसो हेड सेड घुमाइयो, एकछिन मनोरञ्जन गरियो। अनि त्यसपछि अब समुद्र चाहिँ कस्तो भन्दाखेरि खतरा लाग्यो क्या, मलाई त डर लाग्ने क्या, तर अब नेपालको कोसी हुन्थ्यो, यसो ऊ हुन्थ्यो क्या, केही छेउ लाग्छ भन्ने आधार हुन्थ्यो, यहाँ त लास्ट रिस्क के आमा। अनि यहाँ चाहिँ अब साइकल जसले नि चढ्छ है, साइकल चाहिँ नर्मल कुरा हो है, त्यस्तो नेपालमा जस्तो साइकल चढ्दाखेरि हो गरिब जस्तो देखिन्छ नि त नेपालमा त भन्दाखेरि त्यस्तो लाग्छ, तर रियालिटी त्यही हो है, नेपालमा चाहिँ त्यही देखिन्छ है हेर्दाखेरि। अनि त्यही हो नेपालमा चाहिँ, अब यहाँ चाहिँ त्यस्तो हुन्न है, यहाँ त धनी धनीले पनि घर उनीहरूले साइकल चढेर हिँडिरहेको हुन्छ, अनि खतरा खतरा साइकलहरू पनि लिएर हिँडिरहेको हुन्छ है, साइकल पनि आमामा 1.5 लाख 2 लाख 4 लाखको होइन। हाम्रो चाहिँ यो 30,000 32,000 परिरहेको छ हाम्रो साइकललाई चाहिँ। अनि त्यसपछि हामी अगाडि बढ्यौँ, अनि साथीहरूलाई जाउँ जाउँ भनेर अगाडि गयौँ। अनि त्यसपछि अब के गर्ने त, अब घर फर्किने, तिमीहरू जाऊ आफ्नो कोठा हामी जान्छौँ भनेर हामी आयौँ। अनि त्यसपछि यहाँ बाटोमा राम्रो फुल रहेछ, फेरि फुलको फोटो खिच्न थालेँ, यस्तो राम्रो छ नि, कसरी फुल नचुट्ने क्या, त्यो चाहिँ खुसीको कुरा हो क्या। अनि त्यही भएर राम्रो भएर बसिरहने,
त्यसपछि उनीहरूलाई त्यहीँबाट ल तिमीहरू जाओ भन्यो हामीले। अनि हामी अब आफ्नो बाटो तताउनु पऱ्यो, भोक लागिरहेछ। अनि त्यसपछि बाटो तताइयो, बाटो त्यसपछि अगाडि बढ्न थाल्यो। त्यसपछि हाम्रो बाटो अब त्यहाँबाट जस्तो साइकलमा 10 मिनट जति समथिङ लाग्थ्यो होला। त्यसपछि सर र अगाडि आइयो, हाम्रो फेरि घरतिर आउने बाटोमा यस्तो दामी दामी बिल्डिङ र यस्तो रोड छ नि, त्यो अहिले घुम्न गएको ठाउँ भन्दा खतरा छ क्या, घुम्न गएको ठाउँ पनि खतरा छ तर हाम्रो क्यामेरा नराम्रो भएर हो। अनि यहाँ हेर है, रेल चाहिँ यो चाहिँ कस्तो आवाजै आउँदैन क्या, यो हिँड्दा त सरर हिँडेछ, म जुम गरेर देखाउँछ है, त्यही हो। अनि कस्तो माथिबाट पनि यो रेल जाने बाटो दुइटा छ, अनि त्यो पनि हो, अनि कताबाट गुन्ने कताबाट गुन्ने, आफू घर आउने बेलामा अस्ति एकचोटि रेल चढेको, कुन रेल चढ्ने चढ्ने थाहा होइन, भने कुन कता कुद्छ कुन कता कुद्छ, कुद्याछ कुद्याछ बाटो पनि पनि कुद्याछ, यता र उता कुदेको चाहिँ लाइटले चाहिँ के अरे जापानमा ढिलो गर्ने रहेछ क्या, लाइट होल्ड गर्नु पऱ्यो नि त सबै ठाउँ ढिलो गर्ने भन्दा पनि ट्याक्क लाइटमा सबै अडिन त अडिन्छ होइन, तर आफूलाई काम भए बेलामा हतार भए बेलामा चाहिँ यो ट्रेनहरू ठ्याक्कै 1 मिनट पनि रोकिँदैन क्या, 1 मिनटमा 4-5 वटा ढोका हुन्छ, यत्रो ठुल्ठुलो 4-5 वटा ढोका सट्ट खुल्छ, मान्छेहरू सबै सर झऱ्यो, हिँडिहाल्छ, चढ्ने चढिहाल्यो हिँडिहाल्छ क्या, एकछिन पनि एकछिनमै हिँड्छ क्या, यो चाहिँ नेपाल जस्तै बस छ, यो कहाँबाट आइपुगेँ मैले फर्स्ट टाइम देखेँ यस्तो बस, तर अगाडि पछाडि सिसी क्यामेरा चाहिँ यत्रो अब घर छ नि, फुर्सद हुँदैन, म घरको एक दिन तला गरेर बस्छु भन्ने सोचिरहेको छु, फुर्सद छैन र मात्रै हो, यति अग्ला अग्ला घरहरू छ नि, अन्त यो अग्ला अग्ला घर र यो बाहिर भेट्दा त राम्रो सहर कुन दिनदेखि अगाउने हो त्यो त थाहा भएन होइन, अब भर्खर आएको छ सबै कुरा रमाइलो रमाइलो लागिहाल्छ, अनि जे भए पनि बाटोमा हिँड्नु साइकल लिएर हिँड्दा पनि त्यस्तो डिस्टर्ब नहुने क्या, झ्याउ नलाग्ने क्या, खुल्ला बाटो सर र आफ्नो खुसीले हिँड्न पाउने, ट्राफिक लाइनमा सिग्नलमा ठ्याक्क रोक्यो, अरूले नि ठक्क रोक्छन्, सिग्नल खुल्छ टक्क हिँड्यो, मजा आउने क्या, मजा बाहिरबाट हेर्दा मजा छ, सर आछन् अब यस्तै है, खुसी लागिरहेछ, अब कहिलेदेखि दुःख लाग्ने हो थाहा भएन। त्यसपछि रुममा आयो, रुममा आएर अनि के खाने त भोक लागेछ भनेर ब्रेड अन्डा बनाएर हामी चाहिँ खाजा खायौँ, ओके साइन र मिनासान, त्यही नि हो आजको।